सम्पूर्ण जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनु भएका मेरा सबै शुभचिन्तक मित्रहरूलाई मेरो हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र किनभने आज मैले तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचीत गर्न आएको छु, जस्तो अघि तपाईले थम्बनेलमा देखि सक्नु भएको छ कि साँच्चै येशू ख्रीष्टलाई एकमात्र पुत्र परमेश्वरको एकलौते पुत्र भनेर चाहिँ किन भनियो भन्ने शब्दलाई चाहिँ हामी बातचीत गर्न यहाँ आएका छौँ। त्यसले गर्दाखेरि साँच्चै यो चाहिँ मैले भिडियो बनाउने कहाँबाट प्रेरणा पाएँ भनेर भन्नुहुन्छ भनेदेखि मलाई एकजना मित्रले प्रश्न गर्नुभयो कि साँच्चै येशू ख्रीष्ट चाहिँ परमेश्वरको एकलौते पुत्र हुनुहुँदो रहेछ भनेपछि पिता चाहिँ को हो त होइन भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। कसैले भन्ने गर्छ एकलौते पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखि उहाँको पिता चाहिँ कृष्ण हो भन्ने कुरा गर्नुहुन्छ, कतिले चाहिँ एकलौते पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भने चाहिँ उहाँको पिता चाहिँ शिवजी हो भन्ने कुराहरू चाहिँ धेरैले गर्नुहुन्छ। र तिनै सन्दर्भमा साँच्चै नै एकलौते पुत्र भन्नुको अर्थ चाहिँ के हो र एकमात्र पुत्र चाहिँ कुन सन्दर्भमा भनियो किन भनियो भन्ने कुरालाई आज परमेश्वरको वचन बाइबलबाट म तपाईँहरूको बिचमा लिएर आएको छु। त्यसले गर्दा यो भिडियोहरूलाई हजुरहरूले हेर्दै गर्दा अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्, तपाईँले धेरै आशिष पाउनुहुन्छ। यो भिडियो चाहिँ केवल विश्वास गर्ने विश्वासीहरूको लागि मात्रै होइन, विश्वासीहरूको लागि पनि हो र साँच्चै विश्वास नगर्ने अरू अरू धर्मावलम्बीहरूमाथि आस्था राख्नेहरू सबैको लागि नै महत्त्वपूर्ण यो भिडियो हुनेछ। त्यसले गर्दाखेरि आज तपाईँहरूको बिचमा साँच्चै यो भिडियो एकदमै भनौँ जरुर युजफुल भिडियो हुनेछ र त्यसले गर्दा हजुरहरूलाई म विनम्र अनुरोध गर्दछु, हजुरहरूले यो भिडियो हेर्दै गर्दा मन पर्यो भने कम्पलसरी लाइक गर्नुहोस् र काहीँ अपुग लाग्यो र बुझ्नु भएन भनेदेखि साँच्चै भनौँ कमेन्ट गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। र आउनुहोस् विशेष गरी आज मुख्य विषयमा गएर बातचित गरौँ कि एकलौते पुत्र वा एकमात्र पुत्र किन भनियो त भन्नुहुन्छ भनेदेखि त्यसको सत्य तथ्य चाहिँ के हो भनेदेखि एकमात्र पुत्र अर्थात् अरू कुनै पुत्र छैनन्, यी उहाँ एक्लै एउटै पुत्र हुन्छ भन्नुको मतलब चाहिँ आज हामी के देखिन्छ भनेदेखि एकमात्र परमेश्वर, त्यसको अर्थ नै त्यही नै हो, अरू कुनै परमेश्वर छैनन् है, एकमात्र पुत्र यानि कि एकमात्र ईश्वर जो हुनुहुन्छ प्रभु यीशु, त्यहाँभन्दा अर्को कुनै विकल्प छैन र साँच्चै उहाँको कुनै पुत्र छैन, कुनै छोराछोरी छैनन्, त्यहाँ कुनै पनि अरू उहाँका छोराछोरीको कुरा गरेन बाइबलले भनेपछि एकमात्र पुत्र भनेको भनौँ सत्य तथ्य चाहिँ एकमात्र ईश्वर भनेको यो कुरा हामीले पहिलो नम्बर कुरा बुझ्नुपर्छ। अब त्यसबादेखि एकमात्र पुत्र चाहिँ उहाँ परमेश्वरको थियो भने पिता चाहिँ को हो त भनेर हामीले भन्छौँ भनेदेखि मैले पहिला पनि भिडियोमा बताएको थिएँ कि येशूले भन्नुभएको छ युहन्नाको साँच्चै 14:7-8 पदमा हामी पढौँ भनेदेखि येशूले स्पष्ट भन्नुभयो जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता ममा हुनुहुन्छ म पितामा छु भनेर भन्नुभयो। र अर्को जग्गा युहन्नाको 10:30 पदमा गएर पढ्दाखेरि चाहिँ पिता र म एक हुँ भनेर भन्नुभयो, त्यसले गर्दा पिता र म एक हुँ येशू ख्रीष्टले भन्दै गर्दाखेरि चाहिँ उहाँ नै पिता हुनुहुन्छ, त्यो वास्तविक सत्य तथ्य हो, भन्नुको मतलब उहाँ नै परमेश्वर हुनुहुन्छ तर उहाँ चाहिँ भनौँ एकमात्र पुत्र भएर चाहिँ संसारमा आउनुभयो। अब यसमा रह्यो मुख्य कुरा चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वर नै येशू हुनुहुन्थ्यो, येशू नै पिता हुनुहुन्थ्यो भनेदेखि फेरि किन येशूलाई पुत्र भनियो त, यो चाहिँ एउटा डरलाग्दो कुरा छ है, भनेदेखि यसलाई हामीहरू हेरौँ निहालेर हेरौँ परमेश्वरको वचनले के भन्छ अनि पुत्रको सत्य तथ्य चाहिँ के हो अनि किन चाहिँ उहाँ पिता नै पुत्र हुनुभयो त वा पिता नै येशू नै फेरि पुत्र हुनुभयो त भनेर म तपाईँको बिचमा फेरि राख्न चाहन्छु। त्यसले गर्दाखेरि आउनु सबैभन्दा पहिलालाई बुझ्नको लागि चाहिँ हामीहरू सबैभन्दा सुरुको किताब वा चाहिँ उत्पत्तिको किताब परमेश्वरको वचन बाइबल उत्पत्तिको किताबलाई हामीले हेर्नुपर्छ। उत्पत्तिको किताब 1:1 तपाईँलाई म पढिदिन्छु 15 पद, विशेष गरी 15 पदमा त्यहाँ स्पष्ट लेखेको छ तर अझै बुझ्नको लागि म 14 र 15 पढ्छु, यहाँ यसरी लेखेको छ आउनुहोस् 14 र 15 दुइटैलाई पढ्नेछु र विशेष गरी तपाईँको एकमात्र पुत्रको विषय चाहिँ 15 छ र म अहिले 14 पनि पढ्छु त किनभने खुलस्त हुनको लागि यहाँ यसरी लेखेको छ 14 लेखेको छ तब परमेश्वरले सर्पलाई भन्नुभयो तैँले यसो गरेको हुनाले
तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। यो 14 लेखेको छ। अब 15 हेर्नुहोस् त, चाहिँ मुख्य कुरा चाहिँ यसले हेर्छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् भनेको छ। अब यहाँ चाहिँ के देख्छौँ भने परमेश्वरले चाहिँ भनौँ पहिला आफ्नै स्वरूपमा चाहिँ अधम बनाउनु भयो, मनुष्य बनाउनु भयो, र साँच्चै त मनुष्य अधम चाहिँ एक्लो रहन असल छैन भनेर परमेश्वरले चाहिँ उसको सङ्गी जोडी वा उसँग चाहिँ एउटा साथी परमेश्वरले चाहिँ हावालाई बनाउनु भयो। जब हावालाई बनाइसकेपछि चाहिँ अनि परमेश्वरले देन बगैँचामा राख्नुभयो, त्यस पछाडि परमेश्वरले चाहिँ के भन्नुभयो भनेदेखि, तिमीहरूले सबै कुरामाथि अधिकार गर, सबै कुरो खा, तर बगैँचाको एउटा फल चाहिँ नखाए भन्नुभएको थियो। त्यस पछाडि साँच्चै हामी के देख्छौँ भनेदेखि, शैतान चाहिँ सर्पको रूप लिएर चाहिँ आएर कसलाई, हावालाई बहकायो, यो खा यो खाएछ भने त परमेश्वर जस्तै हुन्छस् र तेरो आँखा खुल्नेछ भनेर लगाएको कारण चाहिँ हावाले सर्पको बहकाइमा परेर त्यो फल खाइन्। त्यो फल खाएपछि चाहिँ पछि गएर परमेश्वरले अनि भनौँ तिनीहरूलाई श्राप दिनुभयो, अदमलाई पनि श्राप दिनुभयो, हावालाई पनि श्राप दिनुभयो, र साथै सर्पलाई पनि परमेश्वरले श्राप दिनुभयो। सर्पलाई चाहिँ कस्तो प्रकारले श्राप दिनुभएछ, सर्प भनेको चाहिँ शैतान हो, त्यो शैतानलाई चाहिँ कस्तो प्रकारले चाहिँ श्राप दिनुभएछ भनेदेखि यहाँ हामी हेर्छौँ 15 तेरो र स्त्रीको बिचमा र तेरा सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ, तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। के भन्नुभयो, तेरो र अर्थात् शैतानको र अनि त्यो स्त्रीको सन्तानको बिचमा, पुरुषको सन्तानको बिचमा होइन, स्त्रीको सन्तानको बिचमा चाहिँ मैले के गर्नेछु, दुश्मनी हालिदिनेछु, अनि त्यसले चाहिँ के गर्छ, तेरो शिर कुल्च्याउनेछ भनेर परमेश्वरले चाहिँ भनौँ सृष्टिमा भन्नुभएको थियो। स्त्रीको सन्तानले, कुनै पुरुषको सन्तानले होइन, यहाँ तेरो र त्यो स्त्रीको सन्तानले भन्नुभएको छ। त्यसर्थ आज हामीहरू के देख्छौँ भनेदेखि, त्यो सर्प अर्थात् शैतानको शिर कुल्च्याउने कुनै पुरुष र स्त्रीको बिचको संसर्ग भएको सन्तानले चाहिँ त्यो शैतानको शिर कुल्च्याउन सक्छ भनेर परमेश्वरले भन्नुभएको थिएन। तर कसले शिर कुल्च्याउँथ्यो, कसले चाहिँ त्यसको शिर कुल्च्याउँथ्यो अरे भनेदेखि चाहिँ भनौँ स्त्रीको सन्तानले है, साँच्चै तेरो शिर कुल्च्याउनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यसले गर्दाखेरि आज हामीहरू यहाँ के देख्छौँ भनेदेखि, भनौँ लुकाको किताबमा गएर हामीहरू यहाँ हेरौँ, आउनुहोस्। अब त्यो शैतानको शिर कुच्याउने चाहिँ कस्तो हुन्छ अरे भनेदेखि हामीहरू लुकाको किताबको हामी 1:34 पढ्यो भनेदेखि हामी त्यहाँ के पाउँछ भनेदेखि, मरियमलाई स्वर्गदूतलाई भन, कसरी हुनसक्छ यो कि म कन्या हुँ है। यहाँ चाहिँ हामी देख्छौँ जब स्वर्गदूत चाहिँ आएर मरियमलाई, हे मरियम तिमी अब गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउने छौ र उसको नाम चाहिँ तिमी येशु राख्नेछौ, ऊ चाहिँ सारा जगतको उद्धारकर्ता हुनेछ, सबैलाई उद्धार गर्न पचाउने, त्यो शैतानको दासत्वबाट, त्यो शैतानको चाहिँ भनौँ झुटबाट, त्यो शैतान भनौँ त्यसले गर्न लागेका ती हरेक नराम्रा पापहरूबाट चाहिँ भनौँ तिम्रो गर्भबाट जन्मिने चाहिँ त्यो व्यक्तिले भनौँ सारा संसारका भनौँ सबैलाई चाहिँ भनौँ त्यो दासत्वबाट छुटाउनेछ भनेर स्वर्गदूतले भन्ने बित्तिकै अनि मरियमले के भन्नु भनेदेखि, कसरी हुनसक्छ कि साँच्चै म त एउटा कन्या हुँ, म त कन्या केटी छु, हुनसक्छ म नाबालक छु, ममा त्यस्तो प्रकारको स्त्रीमा हुने गुण भएको पनि छैन, कुनै मासिक बिमार पनि भएको छैन भनेदेखि यो कसरी हुनसक्छ, यो त असम्भव कुरा हो नि भनेर चाहिँ मरियमले यहाँ भन्दै गरेको हामीहरू पाउँछौँ। त्यसो भन्दै गर्दाखेरि चाहिँ मरियम तिम्रो लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरो सम्भव छ, किनकि परमेश्वरले पहिले भनौँ साँच्चै सर्पलाई अनि हावाको बिचमा साँच्चै पहिले उहाँले करार बाँध्नु भएको छ कि तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु अनि त्यो स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर परमेश्वरले पहिला बोल्नु भएको थियो। त्यही कुरा पुरा गर्नको लागि अब स्वयं परमेश्वरको छत्र छाया तिमीमा पर्नेछ, तिमी चाहिँ गर्भवती हुनेछौ, त्यहाँबाट पवित्र शरीर तिमीले जन्माउनेछौ अनि त्यो शरीरमा चाहिँ परमेश्वरको परिपूर्णता आत्मा त्यहाँ आएर पस्नुहुनेछ र साँच्चै म 100% परमेश्वर र 100% 100%
उहाँ चाहिँ मनुष्यबाट जन्मिनु हुनेछ र अनि त्यो चाहिँ स्त्रीको सन्तान भएर उहाँ पुत्र भएर संसारमा आउनुहुनेछ र उहाँले चाहिँ शैतानको शिर पुच्याउनु हुनेछ भनेर चाहिँ यहाँ स्वर्गदूतले भन्दै गरेको कुरा पाउँछौँ। त्यस्तै गर्दा परमेश्वर स्वयं परमेश्वरको पुत्र भनेको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको पुत्र कुनै पुरुषको पुत्र होइन, उहाँ चाहिँ स्त्रीको पुत्र भएर चाहिँ उहाँ जन्मिनु भयो। त्यसले गर्दाखेरि आज वचनमा भनेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। भन्नुको मतलब स्वयं परमेश्वर नै आज मरियमको गर्भमा देहधारी हुनुभयो अनि उहाँले चाहिँ क्रुसमा बलिदान हुँदै गर्दा शैतानको शिर क्रुसबाट कुच्याउनु भयो येशूको नाममा, हालेलुया। त्यहाँबाट आज सारा संसार उहाँले येशूको नाम सबै भनौँ क्रुसमा उहाँले शैतानको शिर कुच्याउनु भयो अनि आफूमा मृत्यु ल्याउनु भयो अनि त्यो मृत्युलाई विजय गरेर तेस्रो दिनमा उहाँ विजय हुनुभयो। तब उहाँले भन्नुभएको छ मृत्यु र पातलका साँचाहरू मसँग छन्, मलाई विश्वास गर्ने प्रत्येक मर भने पनि बाँच्नेछ किनकि त्यो शैतानको शिर मैले कुच्याएको छु, किनकि म स्त्रीको सन्तान हुँ र म परमेश्वरको सन्तान हुँ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। तब उहाँले महत्त्वपूर्ण शब्द एउटा बोल्नुभएको छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। पहिला त त्यो शैतानसँग थियो, दुष्टले हावा र अदमलाई भगाएर लगेको थियो, तर अब चाहिँ ती सबै अधिकार मसँग छन्। त्यसले गर्दा अब जाऊ सारा जगतलाई खुसीको कुरा बताऊ, सुसमाचार प्रचार गर अनि जसले विश्वास गर्छ त्यसले उद्धार पाउँछ किनकि मैले शैतानको शिर कुच्याएको छु भनेर येशू ख्रीष्टले भन्नुभयो। वास्तवमा परमेश्वरले चाहिँ पुत्र भएर संसारमा आउनुभएको थियो, त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो अर्को नाम दिनुभयो, त्यो चाहिँ पुत्र भनेर नाम दिनुभयो किनकि उहाँले शैतानलाई विजय गर्नुपर्ने थियो र उहाँले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो कि स्त्रीको सन्तानले तेरो शिर कुच्याउँछ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि आज कुनै पुरुषसँग संसर्ग नभएको स्त्री कहाँ चाहिँ उहाँ स्त्रीलाई गर्भधारण बनाउनु भएर त्यसबाट उहाँ संसारमा देखिनुभयो अनि उहाँ शैतानसँग लड्नुभयो अनि शैतानलाई विजय गर्नुभयो भनेर म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि परमेश्वरको पुत्र भन्नेको अर्थ चाहिँ एकमात्र परमेश्वर उहाँले चाहिँ सारा संसारलाई उद्धार गर्ने एउटा मार्ग हो भनेर म तपाईँलाई भन्न चाहन्छु र साँच्चै नै उहाँ नै परमेश्वर हुनुहुन्छ जसले भनौँ मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेको छ। त्यसले गर्दाखेरि अर्को महत्त्वपूर्ण शब्द चाहिँ के छ भनेदेखि रोमीको 10 अध्यायको 9 पदमा के लेखेको छ भनेदेखि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार्यौ र उहाँलाई चाहिँ मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दाखेरि आज येशू पुत्र होइन, उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ आज तपाईँलाई मलाई उद्धार गर्नको लागि स्त्रीको गर्भमा बाट चाहिँ उहाँ देहधारी हुनुभयो र आज तपाईँ र मलाई भनौँ स्वतन्त्र गर्नको लागि भनौँ तपाईँ र मलाई चाहिँ दासत्वबाट छुटकारा दिनको लागि चाहिँ क्रुसबाट शैतानको शिर कुच्याउनु भयो भनेर म भन्न चाहन्छु। परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।